खोज्ने छ, एउटा सही उत्तर यसले पत्ता लगाउने छ भन्ने मैले अपेक्षा गरेको छु। र दोस्रो कुरा, यो फोटो पत्रकारिता के हो, महत्त्वपूर्ण सवाल यो, र म यिनी दुईवटा प्रश्नहरूको बारेमा तपाईँहरूको सफलताको निम्ति केही सुझावहरू म दिन चाहन्छु। पत्रकारिता कसको निम्ति हामीले गर्नुपर्छ त गरिरहेका छौँ अथवा गरिरहेका थियौँ, यो विषयमा एकपटक समीक्षा गर्न जरुरी छ। हामीले इतिहासमा के देख्यौँ र अहिले वर्तमान पनि के देखिरहेका छौँ भने, पत्रकारिता जसको एउटा विशिष्ट पक्ष भनेको फोटो पत्रकारिता पनि हो, त्यो दुई किसिमका हामीले पाउने गरेका छौँ। एउटा देश र जनताको निम्ति फोटो पत्रकारिता, र दोस्रो किसिमको पत्रकारिता पनि हामीले देख्ने गरेका छौँ र त्यो पनि भइरहेकै छ, र देश र जनताको विरुद्धको फोटो पत्रकारिता। त्यस कारणले त्यस भनेको देशको सुरक्षा स्वाधीनतासित जोडिएको हुन्छ हाम्रो राष्ट्रको, र राष्ट्रको स्वाधीनता यसको सुरक्षाको निम्ति पत्रकारिता जगतले एउटा महत्त्वपूर्ण रोल खेल्दै आएको छ। र जनता भन्नाले हामी लोकतन्त्र क्षेत्रलाई हामी जोड्छौँ, र लोकतन्त्रको निम्ति, जनतन्त्रको निम्ति, डेमोक्रेसीको निम्ति पत्रकारिता जगतले एउटा ठुलो भूमिका खेल्दै आएको छ। पनि पत्रकारिता हामीले देख्ने गरेका छौँ, दुई किसिमको पत्रकारिता, दुई किसिमको फोटोग्राफी। हामीले एकातिर विगतमा के देख्यौँ भन्दाखेरि, राजा रजौटाको भारदारहरूको फोटोको स्तुति गान गर्ने पत्रकार पनि हामीले देख्यौँ, फोटो पत्रकारहरू, र जनताका नायक नायिकाहरूलाई अगाडि ल्याउने, उनीहरूलाई परिचित गराउने फोटो पनि हामीले देख्यौँ विगतमा। त यो दुईवटा कुराहरू हामीले देख्यौँ, र देशको सुरक्षा, त्यो हाम्रो सीमा सुरक्षा, हाम्रो देशको अखण्डताको निम्ति लड्ने ती सीमाहरूमा गएर ती सीमाहरू उखालिएका फोटोहरू चाहिँ खिच्ने पत्रकारहरू पनि हामीले देख्यौँ भने, अर्कोतिर ठिक हाम्रा सीमाहरूलाई अतिक्रमण गर्नेहरूको ढाकछोप गर्ने फोटोहरू पत्रकारहरू पनि हामीले देख्यौँ। त्यस कारणले सवाल यहाँ उठ्छ कि हामीले फोटो पत्रकारिता कसको निम्ति गर्ने भन्दाखेरि, एउटा ठिक जवाब भनेको हामी देशको निम्ति गर्ने, हाम्रो माननीय जिल पनि यहाँ भन्नुभयो, इजरायलको प्रसङ्ग पनि यहाँ ल्याउनु भयो, त्यहाँका कर्मचारी ब्युरोक्रेट्सहरूले, हामी सरकारको निम्ति होइन, हामी यो देशको निम्ति, देशका नोकर हौँ भनेर उनीहरूले जवाब दिए भने, सरकारमा त राजाहरू पनि थिए र त्यसमा जनताका प्रतिनिधि पनि हुन्छन्, र सरकार राजनीतिक सत्तामा व्यवस्थामा यो या त्यो पक्ष आउन सक्छ गर्नेछ। यो देशको समृद्धिको निम्ति, सुरक्षाको निम्ति हामीले यो फोटोग्राफी एउटा व्यवसाय पनि हो, त्यसको निम्ति हामी आफूलाई समर्पित गर्नेछौँ। अरू अङ्गहरूले मात्र हेर्ने, यो अङ्गले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले थाहा छ चाहिँ राजतन्त्रको विरुद्धको सङ्घर्षमा फोटोग्राफरहरूले त्यो राजाको शालिकमा झन्डा गाडेका फोटोहरू चाहिँ निकालेका थिए, त्यो गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा त पत्रकारहरूले अग्रणी भूमिका खेलेको कुरा चित्त छ। त्यसमा आज हाम्रो एउटा नयाँ कार्यभार भनेको यो लोकतन्त्र कसरी रक्षा गर्ने, फेरि यसलाई उल्ट्याउने विभिन्न कोणबाट प्रयास भइरहेको छ, फेरि एउटा अस्थिरता पैदा गर्ने, फेरि यी क्लबहरूलाई उल्ट्याउने तपाईँहरूले देखिरहेका छौँ, विभिन्न किसिमका षड्यन्त्रहरू अहिले पनि भइरहेको छ लोकतन्त्रको विरुद्धमा, एउटा स्थिरता स्थिर हुन नै दिने देशलाई फेरि एउटा अस्थिरता गरेर हिजोको स्थिति पैदा गर्ने षड्यन्त्र भइरहेको छ। त्यस कारणले लोकतन्त्रको सुरक्षाको निम्ति फोटोग्राफी, त्यस कारणले आजको यो राष्ट्रिय खेलाले एउटा अर्को प्रतिबद्धता
हामीले गर्न जरुरी छ कि लोकतन्त्रको स्थापनाको निम्ति जो भूमिका हामीले निर्वाह गर्यौँ हो यसको निम्ति हामी सबै पत्रकारहरूलाई पत्रकारहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अल्प विकसित देशबाट एउटा विकसित राष्ट्रमा दरिद्र मुलुकबाट एउटा समृद्धतम मुलुकमा कसरी हामीले परिणत गर्ने यो अहिलेको हाम्रो सबै देशवासीहरूको सबैको एउटा ऐतिहासिक दायित्वको रूपमा आएको छ। त्यस कारणले फोटोग्राफी देश र जनताको विकास र समृद्धिको निम्ति हुनुपर्छ र त्यसको निम्ति अब हामीले हाम्रा नीतिहरूलाई हाम्रा ऐन कानुनहरूलाई नियमहरूलाई आवश्यकता अनुसार त्यसलाई हामीले परिमार्जन गर्ने बदल्ने कैयन चिजहरू जो हाम्रो विकास र समृद्धिमा बाधक छन् त्यसलाई खारेज गर्ने त्यस्ता नीति नियमहरू ऐनहरू चाहिँ त्यो गर्न जरुरी छ। यहाँ पत्रकार बन्धुहरूले अब हामीले पत्रकारिता विशेष गरेर फोटो पत्रकारिता सम्बन्धी चाहिँ ऐन नियम बनाउँदाखेरि यो अब अलि सम्बन्धित सरकारवालासित पनि एउटा परामर्श होस् भन्ने जो कुराहरू ल्याउनु भएको छ त्यो के को लागि परामर्श गर्ने भन्दाखेरि देश र जनताको विकास र समृद्धिको निम्ति यस्तो ऐन नियमहरू बनाउनु पर्यो जसले चाहिँ त्यो विकास र समृद्धिको यात्रालाई तीव्र पार्न सक्छ त्यो लक्ष्यलाई हामी छोटो अवधिमा प्राप्त गर्न सक्छौँ त्यसको निम्ति ऐन त्यसको निम्ति नयाँ नीति हामीले बनाउनु जरुरी छ। यो देशको अर्थतन्त्रलाई उनीहरूले डुबाइरहेका छन् ती राजस्व छल्ने ती भ्रष्टाचारीहरू त्यो चाहे भन्सारमा हुन् अथवा ब्युरोक्रेसीमा हुन् अथवा विभिन्न उद्योग व्यवसायमा हुन् ती वास्तवमा दलाल र नोकरसार पुँजीपतिहरू हुन् ती पुँजीपतिहरू जो जनविरोधी छन् राष्ट्र विरोधी छन् जसले यो देशको पुँजीलाई विदेशमा लगाएर थुपारेका छन् त्यस्ता प्रतिगामी पुँजीपतिहरूको फोटो भिडियो ल्याउन जरुरी छ। ती भ्रष्टहरू जसले देशको अर्थतन्त्रलाई मेरा जस्तै चाहिँ खोक्रो बनाइरहेका छन् तिनीहरूको स्टिङ अपरेसन तपाईँले गर्न जरुरी छ। ती जो अड्डा अदालतमा हुन् अथवा विभिन्न सङ्घ संस्थाहरूमा हुन् विभिन्न व्यावसायिक क्षेत्रहरूमा हुन् ती भ्रष्टहरूको स्टिङ अपरेसन गर्न जरुरी छ। अस्ति भर्खर एकजना पत्रकारले एउटा क्यामेरा देखाउँदै थिए यो पेनवाला कसरी हामी स्टिङ अपरेसन गर्छौँ भन्ने विषयमा र त्यसलाई जनताको बिचमा ल्याउन जरुरी छ। यो एउटा आन्दोलन हो। अब हामीले देशको विकासको निम्ति भ्रष्ट जो दलाल पुँजीपति हुन् नोकरसा पुँजीपति हुन् जो श्रम नगरिकन जसले समृद्धि हासिल गरेका छन् अकुत सम्पत्ति कमाएका छन् त्यो कालो अर्थतन्त्र त्यस किसिमका पुँजीपतिहरूलाई हामीले प्रहार गर्न जरुरी छ। तिनीहरूको विरुद्ध फेरि पत्रकार हामीले चौथो अङ्ग त्यो क्रियाशील हुन जरुरी छ। त्यो अब त्यो हरेक एक एक किलोमिटरमा राख्नको निम्ति र हामीले त्यो सङ्ख्या हामीले वृद्धि गऱ्यौँ भने हामीले त्यसलाई हाम्रो फोर्सलाई संरक्षण गर्ने त्यसलाई तलब दिने हामी चाहिँ बजेटै छैन एउटा ठुलो अन्तर्विरोध। अब हामीले सुरक्षा गर्नको निम्ति नजिक नजिक आउटपोस्टहरू राख्नुपर्छ तर हामीले त्यसको निम्ति सुरक्षा बलको सङ्ख्यामा वृद्धि गर्नुपर्छ र चौकी राख्नु पऱ्यो भन्ने सबै वडाहरूबाट टोल टोलबाट अहिले आइरहेका छन् र हामी त्यसो गर्न सक्ने स्थितिमा छैन आर्थिक कारणले किन हामी त्यसलाई तलब दिन हामी सक्दैनौँ त्यो भोलिन्टियरली हामी त्यसो गराउन सक्दैनौँ।